You don't have to ask 100 people's scale, like there were so many people interested about us building. Okay, your subject for say you have a bright future, but no one can guarantee that, right? Information chahiyeko cha ani like tapai haru internet ma khojna alchi hunuhuncha ani Hi guys, welcome back to my channel. And if you are new to my channel, this is me Puja and please do not forget to subscribe my channel. So aaja ko video chai ekdam random normal ma bag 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 garchu tapai haru sunnu hola haina. And so this is to So your video is students are going to apply to Germany. I want to say something to them. First of all, thank you everyone for subscribing my channel and trusting me. I have a lot of Instagram and reach out to me. So if you are here, just come to my channel. Like you help me or like you have information useful for you. So it's a happy feeling. Like I can help you guys. अनि सो त्यहाँ कति कुराहरू पनि छ कि तपाईँहरूले मलाई कति कुरा सोध्नुहुन्छ अनि आई क्यानट एन्सर द्याट अनि लाइक त्यो चाहिँ घरिघरि कस्तो नराम्रो लाग्छ कि हुन्छ नि मैले इन्फर्मेसन दिन खोजिरहेको छु कति कुरा त मलाई नै थाहा छैन कि सो आई वान्ट टु सजेस्ट एभ्री वान के गर्ने भनेर अनि आई वान्ट टु से समथिङ पनि सो यस्तो हो क्या मलाई कतिले सोध्नुहुन्छ कि यो युनिभर्सिटी कस्तो छ यो कोर्स कस्तो छ यो सिटी कस्तो छ यो कस्तो छ भनेर अनि अब त्यसको बारेमा चाहिँ लिटरली मलाई आइडिया हुँदैन कि अनि प्लस म भर्खर लाइक जर्मनी आएको 8 महिना मात्र भयो अनि सो आई थिङ्क म चाहिँ एक्सपिरियन्स्ड इनफ पनि छैन कि यो सिटी कस्तो छ यो लाइक युनिभर्सिटी कस्तो छ यो कोर्स कस्तो छ यसको लाइक फ्युचर पोसिबिलिटिज कस्तो छ लाइक आफ्टर ग्रेजुएसन जब पाउँछ पाउँदैन अब त्यो इन्डिभिजुअल कोर्सको त मलाई थाहा पनि हुँदैन मैले भन्न पनि सक्दिनँ प्लस मलाई आफ्नै फ्युचर त थाहा छैन ग्रेजुएसन पछि अनि कतिले चाहिँ भन्नुहुन्छ कि लाइक यो युनिभर्सिटीको रिक्वायरमेन्ट हुन्छ नि के हो आइएस मार्क्स यतिले पुग्छ पुग्दैन सो त्यो चाहिँ यस्तो भयो कि हुन्छ नि इन्डिभिजुअल युनि भयो अनि इन्डिभिजुअल युनि अनुसार लाइक उनीहरूको रिक्वायरमेन्ट छुट्टै हुन्छ कि सो द्याट इज सो डिफिकल्ट फर मी टु से कि यतिले पुग्छ यो भए पुग्छ यो यस्तो हो भनेर अनि प्लस पर्सनल्ली मलाई लाग्छ पनि कि आइएम नट एक्सपिरियन्स्ड इनफ किनकि अब मैले त्यस्तो इनफ टाइमै बिताएकै छैन नि त जर्मनीमा प्लस म त अब गिसेनमा बस्छु अनि गिसेनबाट म त्यस्तो ट्राभल पनि गरेको छुइनँ अनि प्लस म त्यस्तो कम्युनिटीमा इन्ट्रिगेट पनि भएको होइन क्या मेरो साथीहरू पनि जो छ यति वरपरिको छ होइन सो आई डो नट ह्याभ द एक्सपिरियन्स के अनि अब मैले तपाईँहरूलाई फल्स इन्फर्मेसन त दिनु भएन नि त होइन सो म जहिले भन्छु कि मलाई थाहा छैन कि त युनिमा चेक गर्नुहोस् यता त्यता भन्छु होइन अनि त्यति हेर्छ मलाई कस्तो नराम्रो लाग्छ कि हुन्छ नि सो आई ह्याभ अ सल्युसन फर यु गाइज तपाईँहरूले के गर्न सक्नुहुन्छ भने लाइक इफ यु ह्याभ एनी क्वेसन रिलेटेड टु द युनिभर्सिटी लाइक जस्ट डोन्ट आस्क द पिपल के लाइक यसलाई यो लाइक जर्मनीमा भएको मान्छेलाई नसोध्नु के लाइक रिक्वायरमेन्ट यो छ मेरो केस यस्तो छ मैले यो पढेको छु मिल्छ मिल्दैन जस्ट चेक द युनिभर्सिटीको वेबसाइट अनि त्यहाँको रिक्वायरमेन्ट्स हेर्नु कि मजाले त्यहीँ दिएको हुन्छ कि लाइक यु क्यान डु इट अर नट अनि अब तपाईँहरूलाई लाइक 3 इयर्सको ब्याचलर एक्सेप्ट गर्छ गर्दैन भन्ने छ अनि त्यो चाहिँ रिक्वायरमेन्टमा मेन्सन छैन भने तपाईँहरूले के गर्न सक्नुहुन्छ भने चाहिँ युनिभर्सिटीको इन्टरनेसनल अफिसलाई चाहिँ मेल गर्न सक्नुहुन्छ अथवा काउन्सिलिङ टिमलाई सो युनिभर्सिटीमा यस्तो टिमहरू नै हुन्छ कि उनीहरूको डिपार्टमेन्टै हुन्छ कि छुट्टै कि इन्टरनेसनल स्टुडेन्टहरूलाई काउन्सिलिङ दिने अनि भन्ने सो इफ यु मेल द तपाईँको सिचुएसन यस्तो यस्तो छ लाइक इफ आई क्यान आई गेट एडमिसन इन दिस युनिभर्सिटी या मैले अप्लाई गर्न सक्छु सक्दिनँ लाइक वाट क्यान आई डु फर्दर ए म इन्ट्रेस्टेड छु यहाँ आउनको लागि पढ्नको लागि भन्यो भने दे विल गिभ द सजेसन लाइक दे विल रिप्लाई यु गाइज सो तपाईँहरूलाई त्यस्तो टेन्सनै हुँदैन कि यु डोन्ट ह्याभ टु आस्क 100 पिपल्स के लाइक मैले यस्तो पढेको अनि यो सब्जेक्ट छ ऊ लिन्छ लिँदैन अनि कन्फ्युजन भयो भने चाहिँ जस्ट मेल द युनिभर्सिटीको इन्टरनेसनल अफिस दे विल हेल्प यु सो द्याट विल बी सो इजी के कन्फ्युजन भएर अनि सबैलाई सोध्नुभन्दा त जस्ट मेल द युनिभर्सिटी के अब कुन युनिभर्सिटी तपाईँहरूले खोज्नु भएको छ सब्जेक्ट सो मेल द युनिभर्सिटी अनि उनीहरूले पोजिटिभ साइन दियो भने चाहिँ लाइक यु क्यान अप्लाई होइन अब त्यो त फेरि सेलेक्ट हुँदैन भने त स्टिल त अर्को प्रोसेस हो बट युआर क्यापाबल लाइक इलिज तपाईँ इलिजिबल हुनुहुन्छ नि त अप्लाई गर्नको लागि अब कुनै कुनै युनिमा त अब रिक्वायरमेन्टै मिट हुँदैन अनि अप्लाई गर्यो भने त डिरेक्ट आउट हो नि त होइन त्यसले त के अरे एडमिसन फी जान्छ सो त्यो भयो होइन जस्ट डिरेक्टली आस्क द युनिभर्सिटी है युनिभर्सिटीको केसमा चाहिँ अनि रिक्वायरमेन्ट्सहरू चाहिँ अब आइएल्स चाहिँ यस्तो छ के अरे अन अ एभरेज भनौँ न त है 6.5 हो मास्टर्सको लागि चाहिँ अब गाइज म चाहिँ मास्टर्सको लागि आएको अनि मलाई ब्याचलर्सको चाहिँ आइडिया छैन है मलाई अनेस्टली मलाई आइडिया छैन अनि म आफै रिसर्च अनि अस्बिल्डिङको पनि मलाई अस्बिल्डिङको कति धेरै क्वेसन आउँछ है अनि मलाई अस्बिल्डिङको नि आइडिया छैन मैले अस्बिल्डिङ के हो यो के हो मैले सबै जर्मनी आएर सुनेर थाहा पाएको न मलाई लिटरली केही नै आइडिया थिएन अनि त्यसको बारेमा चाहिँ अब मेरो साथीसँग फेरि म भिडियो बनाउँछु भनेको मेरो साथी बिजी छ सो उसलाई भेट्नै पाएको छैन अनि
अरू मैले कोही पनि चिनेको छैन कि अस्बिल्डिङ गर्दै गरेको, अनि म आफै पनि रिसर्च गरेर भिडियो बनाउँछु नि त भनेको, बट अहिले मेरो एक्जाम्स चलिरहेको छ, सो आई डोन्ट ह्याभ द टाइम होइन. सो होपफुली इन फ्युचर चाहिँ म इन्फर्मेसन ग्यादर गरेर चाहिँ ऑसबिल्डिङको बारेमा चाहिँ भिडियो बनाउँछु, किनकि देयर आर सो मेनी पिपल इन्ट्रेस्टेड अबाउट ऑसबिल्डिङ. अनि म मेरो साथीको इन्स्टाग्राम लिङ्क तल राखिदिन्छु, सो यु डोन्ट ह्याभ टु आस्क मी एभ्री टाइम. सो अब चाहिँ राखिदिन्छु म, अनि मेरो साथीलाई म्यासेज रिक्वेस्ट गर्नु होला, उसले टाइम भएको बेला हेरेर रिप्लाई दिन्छ, द्याट इज नट अ प्रब्लम. सो युनिभर्सिटीको केसमा चाहिँ त्यो भयो. अनि अब लाइक आफ्टर ग्रेजुएसन सब्जेक्टको स्कोप के छ त भन्दाखेरि चाहिँ अब त्यो त मैले कसरी भन्ने किनकि अब म जर्मनीमा त्यस्तो बसेको पनि छैन, अनि मलाई अब मार्केट प्लेसहरू पनि थाहा छैन के छ भनेर, अनि सो आई क्यान नट से द्याट. सो म चाहिँ के भन्छु भने आफ्टर ग्रेजुएसन देखा जाएगा, त्यो आएपछि थाहा हुन्छ कि लाइक आएपछि इन्डलेस अपर्च्युनिटिज पनि हुन्छ, नहुन पनि सक्छ, इट अल्स डिपेन्ड अपन यु. बट के गर्न सक्नुहुन्छ भने जस्ट जेनरल इन्टरनेटमा रिसर्च गर्न सक्नुहुन्छ कि लाइक यो फिल्ड चाहिँ कस्तो छ भनेर, बट नो वान क्यान ग्यारेन्टी नि त है, ओके यो सब्जेक्ट पढेपछि यु हेभ अ ब्राइट फ्युचर भनेर नो वान क्यान ग्यारेन्टी द्याट है. अर्को चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने लाइक फेसबुकमा ग्रुप छ है, नेट प्लिज लिभिङ इन जर्मनी, सो त्यहाँ चाहिँ लाइक डिफ्रेन्ट ब्याकग्राउन्डबाट अब डिफ्रेन्ट सिटीबाट, अनि कोही अब पुरानो लाइक कति वर्ष 10-15 वर्ष जर्मनी बसेको, जस्ट त्यहाँ चाहिँ अब डिफ्रेन्ट ब्याकग्राउन्ड भएको मान्छेहरू छ हुनुहुन्छ. सो तपाईँहरूले चाहिँ त्यो ग्रुपमा चाहिँ पोस्ट गर्नुभयो भने यु विल गेट द एन्सर के लाइक अब त्यहाँ चाहिँ जो अब त्यो सिटीबाट हुनुहुन्छ लाइक यो सिटी कस्तो छ भन्दा उहाँहरूले कमेन्ट गर्न मिल्यो नि त, उहाँको एक्सपिरियन्समा चाहिँ अब थाहा भयो नि त होइन, अब हामीलाई एभ्री जर्मन सिटी त अब कस्तो हुन्छ कहरी थाहा हुन्छ र होइन. सो यु क्यान डु द्याट है. अर्को भनेको चाहिँ पोस्ट इन नेप्लिज लिभिङ इन जर्मनी कम्युनिटी, अनि त्यहाँको मा लाइक सबैजनाले रिप्लाई गर्नुहुन्छ, हेल्पफुलै हुनुहुन्छ है, म पनि छु त्यहाँ, तर म चाहिँ कहिले पनि कमेन्ट त गर्दिनँ. अनि अर्को भनेको, अनि तपाईँहरूलाई अब युनिभर्सिटी आउँदा चाहिँ रुम खोज्न चाहिँ लाइक रुम खोज्दा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो युनिभर्सिटी डर्ममा अप्लाई गर्नु फर्स्टमा चाहिँ, अब लाइक यहाँ कोही पनि चिनेको छैन भने होइन, केही पनि आइडिया छैन भने चाहिँ अप्लाई टु द युनिभर्सिटी ड्रम होइन, युनिभर्सिटी ड्रमहरू राम्रै हुन्छ है, एकदम फेसिलिटी हुन्छ, के अरे सस्तो पनि पर्छ, किनकि अब हामी यहाँ चाहिँ लाइक रेन्ट त भइ नै हाल्छ सस्तो, अरू भनेको लाइक यु क्यान युज अनलिमिटेड हिट एन्ड इलेक्ट्रिसिटी वाटर है, अब हामी बाहिर बस्यो भने लिमिट हुन्छ नि त, अनि यु हेभ टु बी एक्स्ट्रा यु हेभ टु भेरी केयरफुल, बट यहाँ त लाइक यु क्यान युज. सो अनि अब त्यो आफ्नो युनिभर्सिटी ड्रममा अप्लाई गर्न चाहिँ हरेक सिटीमा एउटा लाइक स्टुडेन्ट ओनाहाइम भन्ने एउटा हुन्छ, लाइक त्यहाँ भएको युनिभर्सिटीहरूको कलेक्टिभ हुन्छ कि होस्टल, लाइक यो युनिको यो होस्टल भन्ने हुँदैन, कलेक्टिभ हुन्छ. सो त्यहाँ चाहिँ अकाउन्ट बनाउनु, अनलाइन जानु होइन, अकाउन्ट बनाउनु एन्ड देन अप्लाई गर्नु, अनि वेट फर इट. तपाईँलाई चाहिँ त्यतिखेर चाहिँ इनरोलमेन्ट सर्टिफिकेट चाहिन्छ, अनि पछि रुम कन्फर्म गर्नुभन्दा अगाडि चाहिँ तपाईँको लाइक भिजा लागिसकेपछि चाहिँ रुम कन्फर्म हुन्छ है, उनीहरूले भिजा पठाऊ भन्छ, अनि पठाएपछि फाइनल हुन्छ. अनि के गर्नु भन्दा उनीहरूले रुम छैन भन्छ कि है, के गर्नु भने लाइक उनीहरूलाई मैले गरेको गरेको गर्नु कि लाइक म एक्लै नै आउन आँटेको, कोही पनि चिनेन, मैले बाहिर रुम भेटाएन, म कसरी म्यानेज गर्ने ज्ञान त्यहाँदेखि हुन्छ नि, एकदम दुःखी देखाउनुपर्छ है, अनि उनीहरूले रुम दिन्छ है, किनकि मैले पनि त्यही भएर त्यही मैले पाएकै थिएन, मैले त लाइक आउनुभन्दा कति एक हप्ता अगाडि कन्ट्र्याक्ट पाएको हो नि त, मैले अनि त्यही गर्दै मैले गर्थेँ कि मैले कोही पनि छैन, मैले कोही पनि चिनेको छैन, मैले बाहिर पनि रुम पाएन, म एक्लै आउनुपर्ने, मलाई कस्तो डर लाग्यो लाइक हुन्छ नि, इट इज आई डोन्ट नो हाउ टु म्यानेज एन्ड त्यहाँ भनेर गरेको थिएँ, अनि फाइनल मैले रुम पाएको थिएँ होइन. अनि यस्तो स्टुडेन्ट रुमहरूमा चाहिँ सिङ्गल रुम अपार्टमेन्ट पनि हुन्छ कि लाइक रुमभित्रै किचन बाथरुम भएको, बट त्यो पाउन चाहिँ एकदम मुस्किल हुन्छ होइन. सो ट्राई युर लक, बट सेलेक्ट गर्दा चाहिँ एनी टाइप अफ रुम गर्नु एन्ड देन यु क्यान गेट द रुम. त्यो भयो है रुमहरू खोज्न. नभए अर्को भनेको चाहिँ डब्लु वेगे भन्ने एप छ है, अनि यस्तै बाहिर सेयरिङमा बस्ने अपार्टमेन्ट फाइन्ड गर्ने त्यो गर्दा हुन्छ. अर मैले भने लाइक सबसे बेस्ट भनेको नेप्लिज लिभिङ इन जर्मनी कम्युनिटीमा पोस्ट गर्नु. अनि अर्को चाहिँ जब तपाईँहरू जर्मनी इङ्ग्लिस डट कोर्समा आउनुहुँदैछ, तपाईँहरूलाई ल्याङ्ग्वेज सर्टिफिकेट चाहिँदैन, एम्बेसीले पनि माग्दैन, युनिभर्सिटीले पनि माग्दैन, होल प्रोग्राम इङ्ग्लिस डट छ भने यु जस्ट निड द आइल्स मार्क्स होइन, तपाईँहरूलाई ल्याङ्ग्वेज सर्टिफिकेट चाहिँदैन, ल्याङ्ग्वेज चाहिँदा पनि चाहिँदैन है. सो कोर्स चाहिँ हेर्नु पऱ्यो कि इङ्ग्लिसमा पढाइ भइरहेछ छैन भनेर. सो सर्टिफिकेट इज नट नेसेसरी, बट एज आई टक इन माई प्रिभियस भिडियो लर्न जर्मन, तर सर्टिफिकेट चाहिँ चाहिँदैन. अनि अर्को भनेको पिटी र आइएल्समा चाहिँ लाइक मलाई कतिले सोध्नुभएको थियो कि पिटी एक्सेप्टेड हुन्छ हुँदैन भनेर, कुनै युनिले गर्छ कुनै युनिले गर्दैन, सो बेटर टु डु आइएल्स. त्यो भएपछि तपाईँ लिमिटेड भएन नि त, तपाईँको लिमिट भएन नि त युनिभर्सिटी अप्लाई गर्न, यु क्यान अप्लाई टु एनी युनिभर्सिटी नि त होइन. सो बेटर टु डु
आइएस अन इफ तपाईँहरूलाई पहिले तपाईँहरूले युनिभर्सिटी चाहिँ सर्टलिस्ट गरिसक्नु भएको छ अनि युआर स्योर कि मलाई यही युनिभर्सिटीमा अप्लाई गर्नु छ यो कोर्समा भने यु क्यान सी द रिक्वायरमेन्ट पिटी एक्सेप्ट गर्छ भने यु क्यान जस्ट डु द पिटी होइन किनकि युआर स्योर नि त कहाँ अप्लाई गर्ने भनेर अर्को क्वेसन भनेको चाहिँ लाइक प्राइभेट युनिभर्सिटीमा आएर चाहिँ लाइक फी तिरेर चाहिँ पढ्न सकिन्छ सकिँदैन भन्ने पनि क्वेसन धेरै सोध्नुहुन्छ सो त्यो चाहिँ लाइक गाह्रै नै पर्छ होला किनकि मैले पहिले पनि भनिसकेँ नि त होइन जर्मनीमा स्टुडेन्टहरूले पार्ट टाइम गरेर कमाउने भनेको म्याक्सिमम 1500 युरो हो अब त्यसमा त्यो चाहिँ लाइक अब सबैले कमाउँदैन है अनि सो अब तपाईँ कुन सिटीमा बस्नुहुन्छ त्यो पनि डिपेन्ड हुन्छ तपाईँको रेन्टहरू एक्सपेन्स कस्तो हुन्छ भनेर होइन सो अनि प्राइभेट युनिभर्सिटीको फीहरू चाहिँ जर्मनीमा महँगो नै छ है पर सेमेस्टर लाइक अर पर इयर 8000-5000 युरोहरू हुन्छ अनि त्यो त तपाईँले कसरी पे गर्नुहुन्छ त नि अब लाइक 50 ल एटलिस्ट ल तपाईँले म्याक्सिमम् महिनाको 1500 नै कमाउनु भयो भने त ठिकै नै छ यु क्यान म्यानेज टु पे होला होइन बट अब लाइक फर्स्ट चाहिँ के भन्छ भने फर्स्ट चाहिँ गो फर द पब्लिक युनिभर्सिटी किनकि अब तपाईँले यस्तो फ्रीमा एजुकेसन पाइरहेको छ भने किन प्राइभेटमा आउने त होइन अब तपाईँको कुनै तपाईँलाई पढ्नै मन लागेको सब्जेक्ट छ यु वान्ट टु स्टडी द्याट युआर सो प्यासन लाइक तपाईँको चाहिँ त्यो प्यासनै छ त्यो सब्जेक्टको लागि भने यु क्यान गो एन्ड पर्स्यु द्याट होइन छ यहाँ स्टुडेन्टहरू पनि छ प्राइभेटमा आउने पनि कति धेरै छ अनि दे आर म्यानेजिङ पनि होइन सो या इट अल डिपेन्ड्स अपन यु बट गाह्रै नै हल्का गाह्रो चाहिँ हुनसक्छ है त्यो हो अनि अर्को भनेको पब्लिक युनिभर्सिटीमा एडमिसन पाउन गाह्रो हुन्छ हो भन्नुहुन्थ्यो सो त्यो चाहिँ मलाई एक्ज्याक्ट स्ट्याटिस्टिक चाहिँ थाहा भएन बट यु क्यान चेक द पहिला म चाहिँ के भन्छु भने होइन युनिभर्सिटी अप्लाई गर्नुभन्दा अगाडि चाहिँ सबै युनिको प्लिज चेक द जिपिए सिजिपिए क्राइटेरिया उनीहरूले कति मागेको छ किनकि डिफ्रेन्ट युनिभर्सिटीको डिफ्रेन्ट कोर्स अनुसार डिफ्रेन्ट क्राइटेरिया हुन्छ नि त काहीँ अब जर्मन ग्रेड लेखेको हुन्छ है सो यु हेभ टु कन्भर्ट युर सिजिपिए इन्टु जर्मन ग्रेड अब काहीँ 2 पनि हुन्छ 2.5 होइन अब काहीँ 1.5 चाहिँ सकेको हुन्छ त्यस्तै खतरा कोर्समा होइन सो आई जस्ट सजेस्ट यु टु चेक द इन्डिभिजुअल रिक्वायरमेन्ट फर द इन्डिभिजुअल कोर्स अनि इन्डिभिजुअल युनिभर्सिटीमा अब सेम कोर्समा लाइक डिफ्रेन्टमा डिफ्रेन्ट रिक्वायरमेन्ट पनि हुनसक्छ है अनि मैले पहिले पनि भनेको थिएँ कि लाइक कस्तो कुनै चाहिँ हुन्छ भने तपाईँले यो सब्जेक्ट पढेकै हुनुपर्छ भन्ने पनि मेन्सन गरेको हुन्छ कि रिक्वायरमेन्ट्समा लाइक यु निड टु ह्याभ दिस मच अफ क्रेडिट लाइक तपाईँले यो सब्जेक्टमा चाहिँ यति क्रेडिट हुनुपर्छ यो सब्जेक्ट अप्लाई गर्नको लागि भन्ने पनि हुन्छ अनि एज आई सेड अर्लियर केही कन्फ्युजन भयो भने जस्ट मेल द युनिभर्सिटी द्याट वुड बी फार बेटर अनि तपाईँले जेन्युइन इन्फर्मेसन पनि पाउनुहुन्छ यति नै हो सो म जस्ट यो यही भन्न चाहन्छु कि इफ यु हेभ गट एनी कन्फ्युजन रिगार्डिङ योर युनिभर्सिटी लाइक त्यहाँको पढिरहेको स्टुडेन्टहरूलाई सोद्धा पनि हुन्छ बट बेस्ट थिङ टु डु इज टु मेल द युनिभर्सिटी लिटरल्ली लाइक तपाईँको कन्फ्युजनै जान्छ टेन्सनै हुँदैन लाइक युनिभर्सिटीले नै रिप्लाई दिइहाल्छ तपाईँलाई यस्तो गर्नु उस्तो गर्नु होइन भनेर अनि अर्को भनेको अनि त्यही हो लाइक तपाईँलाई स्पेसिफिक लोकेसन स्पेसिफिक सब्जेक्टको स्पेसिफिक के अरे इन्फर्मेसन चाहिएमा चाहिँ पोस्ट इन नेप्लिज लिभिङ इन जर्मनी फेसबुकमा छ ग्रुप हो त्यसमा पोस्ट गर्नु किनकि त्यहाँ डिफ्रेन्ट ब्याकग्राउन्डबाट मान्छे हुन्छ कोही न कोही तपाईँले भेटि नै हाल्नुहुन्छ होइन अनि अर्को भनेको सो अनि अर्को भनेको ब्लक अकाउन्टको पनि कति धेरै कन्फ्युजन रहेछ है सो ब्लक अकाउन्टमा चाहिँ के हो ब्लक अकाउन्ट चाहिँ के हुन्छ भने लाइक ब्लक अकाउन्टको चाहिँ डिफ्रेन्ट सर्भिस प्रोभाइडर छ है ब्लक अकाउन्ट खोल्न दिने फिन्टिभा कोराकल समथिङ यस्तै यस्तै मैले चाहिँ फिन्टिभाबाट खोलेको थिएँ सो ब्लक अकाउन्टमा चाहिँ पैसा चाहिँ तपाईँको इन्टरभ्यू भइसकेपछि अनि एम्बेसीले ड्राफ्ट लेटर दिएपछि मात्र ट्रान्सफर गर्ने हो फर्स्टमा चाहिँ ब्लक अकाउन्ट खोल्ने मात्र हो इट इज सो सिम्पल है तपाईँले अकाउन्ट खोल्ने एउटा कन्फर्मेसन आउँछ अकाउन्ट खोल्यो भनेर तपाईँले केही नै पे गर्नु पर्दैन पे गर्ने भनेको पछि इन्टर लाइक एम्बेसीले ओके भनेपछि मात्र पे गर्ने लाइक ट्रान्सफर गर्ने हो अनि अगाडि ब्लक अकाउन्ट खोल्न केही पनि फी लाग्दैन है पछि नै खोलिसकेपछि तपाईँको पैसा ट्रान्सफर भएपछि चाहिँ लाग्छ अनि इनकेस लाइक ब्लक अकाउन्ट खोल्न लगाइसकेपछि चाहिँ भिजा रिजेक्ट हुने चान्स 1% मात्र हुन्छ त्यस्तो हुँदैन इनकेस तपाईँको भिजा रिजेक्ट भयो भने पनि तपाईँको ब्लक अकाउन्टको पैसा चाहिँ फिर्ता आउँछ लाइक त्यस्तो डराउनु पर्दैन कसरी फिर्ता आउँछ भन्ने चाहिँ अब त्यो फिन्टिभाहरूले उनीहरूले प्रोसेस गर्छ है तपाईँको फुल रिफन्ड अमाउन्ट आउँछ सो त्यस्तो डराउनु पर्दैन को कुरा के गर्न सक्नुहुन्छ भने तपाईँहरूले लाइक आफू सेल्फ अप्लाई गर्नु बट भिजिट अ लट अफ कन्सल्टेन्सिज के अनि उनीहरूबाट काउन्सिलिङ लिएर आउनु कि लाइक यो कस्तो छ यस्तो कस्तो छ उनीहरूले अब उनीहरूको काम त त्यही नै हो नि त है सो दे हेभ अ लट अफ आइडिया अबाउट दिस थिङ द्याट थिङ नि त बट सबै उनीहरूले भनेको पत्याउने त होइन बट आफ्नो रिसर्च पनि गर्ने तर तपाईँहरूलाई इन्फर्मेसन चाहिएको छ अनि लाइक तपाईँहरू इन्टरनेटमा खोज्नु अल्छी हुनुहुन्छ भने चाहिँ डु वान थिङ भिजिट अ लट अफ कन्सल्टेन्सिज अनि त्यहाँको काउन्सिलरहरूसँग कुरा गर्नु उनीहरूले मजाले इन्फर्मेसन दिइ नै हाल्छ होइन देन
यू क्यान ट्याली नि त होइन, त्यो गर्दा पनि हुन्छ किनकि उनीहरूसँग स्पेसिफिक युनिको अब स्पेसिफिक कोर्समा के हुन्छ कस्तो हुन्छ उनीहरूलाई थाहा हुन्छ नि त होइन गाइज. सो इफ यु आर सेल्फ अप्लाइनिङ डु द्याट के फ्रीमा दिइहाल्छ है. सो या थ्याङ्क यू फर वाचिङ. अनि अर्को भिडियो भनेको चाहिँ म लाइफ ह्याक्स इन जर्मनी बनाउँछु, लाइक थिङ्स द्याट क्यान बी युजफुल फर यु होइन. अब मैले आएर त लाइक 8 महिना 8 महिनामा के सिकेँ भनेर होइन, लाइक के गर्दा चाहिँ फाइभ लाइक डी लाइफ ह्याक्स ओके वाट एभर त्यस्तै खालको होइन. सो लुक फरवर्ड टु इट एन्ड डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल. अनि म त्यस्तो रुड भएको होइन है, अनेस्टली मलाई थाहा नपरेको, अनि आई जस्ट वान्ट टु गिभ यु अ सजेसन के यसो गर्दा चाहिँ हुन्छ भनेर. सो या, बाई बाई.